अघि कसरी बनाएर फेरि भन त बर्थडे हेलो भाइ के छ भन्दा बित्तिकै के दाइ पार्टी चाहिँ मलाई भनेको कहाँ मजासँग बर्थडे नै मनाउन भनिरहेको अर्को सोझो त दारी उनले दारी सेभ गरेको आफूले दारी पालेको ए तिमी होइन यहाँ अर्को दाइ हो होला होला भाइ भन्छ अनि त्यस्तो अनि मलाई सोध्छौ अनि अनि यो चाहिँ अनि के भयो अनि पुरा दुब्लाएछ त हे गाइस गुड मर्निङ दर्शक नमस्कार सेवारू फ्याफ्ला तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो दर्शकहरू जोडा नमस्कार गर्न चाहन्छु आज चाहिँ म फेरि तपाईँहरूलाई अर्को डेली लाइफ ब्लगमा स्वागत गर्न चाहन्छु र आज चाहिँ म गाडी कार वास गर्नु गइरहेको छु पहिले चाहिँ अत्यन्त जरुरत काम परेकोले गर्दाखेरि चाहिँ गाडी आज टक्कै सफा गरेर तयारी पार्नु छ सो आज चाहिँ म तपाईँहरूलाई कार वासको फेरि पनि ब्लगहरू सम्पूर्ण सानो क्लिपहरू पनि म तपाईँहरूको माझ उपस्थिति गराउने छु है त गाइस सो किप इन टच तपाईँहरू यसरी नै मेरो भिडियोमा साथ दिनु होला जोडिनु होला भन्नु चाहन्छु तपाईँहरूलाई एकदमै भित्री मनदेखि नै तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु जति पनि मलाई साथ सपोर्ट गरिदिनु भइरहेछ हेरिदिनु भइरहेछ र साथमा साथ हातमा हात मिलाएर अगाडि बढिदिइराख्नु भएको छ तपाईँहरूलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु एकदमै तपाईँहरूको सपोर्ट चाहिएको छ सो गाइस किप इन टच है हाँ भाई साहब बिल बना दो मैं वीडियो बना रहा हूँ मुश्किल है आपको मुझे को तो मुश्किल नहीं है बोला उस दिन मेरा पास मुश्किल हो रही नहीं मेरा इधर का वो आपका दोस्त है मैनेजर है ना क्या है वो मैनेजर वो अच्छा था ये बहुत बुरा है नहीं अच्छा है ये अभी करता रहता है हिंदी मालूम नहीं बोलता है हिंदी मालूम नहीं है हाँ आपको हिंदी उस दिन हिंदी में बात किया आप मालूम नहीं है हमले केही भन्ने हिन्दी मलाई होइन भन्छ हिन्दी पुरा मालुम छ सबै थाहा छ केही भने यो हाम्रो हिन्दी मालुम पनि अलि मलयालम केरला मालुम और मैट कवर चाहिए हाँ पूरा चाहिए मैट कवर चाहिए और मैट कवर चाहिए और इंजन में थोड़ा पानी मार दो और बाद में वही है बाकी नॉर्मल और नहीं हाइड्रोलिक नहीं है बाकी पूरा नॉर्मल मेरा पास पहले का फातुरा भी है कति भयो 4 है लेकिन कितना हो गया अभी हेर्नु पर्छ लेकिन है बहुत है मोबाइल नंबर 056 77 5 त भन्दा दिन भइहाल्छ 690 9039 पाँच त भएको मात्र दिन हुन्छ थियो मसँग सबै कता कता राखेँ यो बेगर यहाँ भाइहरूको सोरुममा कार वासमा आयो भने नि दिँदैन यो बेगर मात्रै कार वास गर्न दिन्छ गाइस माको लोभीहरू छ भाइहरू पनि भाइहरूको ठाउँमा आयो भने नि फ्रीमा गरिदिँदैन क्या कार वास अनि यो 5 त अझै भएन भयो चाहिँ कति भएको छ हुनु चाहिँ निकै छ यही चाहिन्छ होइन ओके यही यो चाहिन्छ कि यो अर्को यो चाहिँ चाहिन्छ यो चाहिन्छ नि
भिडियोमा हो मेरो साथी अर्जुन होइन अनि लामो अनि लामो के छ त? समयदेखि पाइयो त लामो समयपछि आएर भोलि एकदम विशेष एयरपोर्ट जानुपर्ने छ क्या त्यही भएर कहाँ एयरपोर्ट जान्छौ अब खालि कहिले जाने हाई भन न मेरो साथीहरू हाय 2 शब्द जाओस् न त भनिदेऊ न दुई शब्द के भन्ने अब युट्युब गरेर जे भने भनिदेऊ न त तिम्रो मन लाइक कमेन्ट अनि सेयर अनि नमस्कार आरामै हुनुहुन्छ सर एकदम उहाँ चाहिँ मेरो अर्को साथी आज के यार आज निकै दिन भयो नि भोलि कति बजी जाने र भोलि बिहान बिहान 7-8 बजी 7-8 बजीतिर अँ। कुही आउने हर नेपाल हँ? कुही आउने हर छैन एयरपोर्ट किन जाने काम छ कि सानो उयोलाई लिन्छ होला नि त अघि कसरी बनाएर फेरि भन त बर्थडे हेलो भन्दा भाइ के छ भन्दा बित्तिकै के दाइ पार्टी चाहिँ यो मलाई भनेको कहाँ मैले बर्थडे नै मनाउन भनिरहेको पछि सोझो त दारी उनले दारी सेभ गरेको आफूले दारी पालेको अँ। ए तिमी होइन यहाँ अर्को दाइ हो भने होला भाइ भन्छ अनि त्यस्तो अनि मलाई सोध्छौ अनि मलाई चाहिँ सोध्छ अनि म चाहिँ कहाँ आने त्यो त अनि अरे फेस सेम छ नि त अनि हातले अनि यो संसारमा नि एउटा अनुहार भएको मान्छे 2-3वटा हुन्छ भनेर थाहा छैन यो कहाँ सातमा हुन्छ नि त कति 7वटा सातवटा हुन्छ कि 7वटा हुन्छ तिमी जस्तै मान्छे पनि छ त्यहाँनिर मैले देखेको छु तर मैले अर्जुन भाइ भनेको होइन रहेछ एउटा सदर मान्छे के भन्छ भने अँ, उता मोखरमा हामी काम ट्रेनिङको लागि गएको अँ, यहाँ आएर भन्छ तँ पनि उता सबै त भनेर कहाँ भन्दा पर मोक्सलाम भने क्या अँ। पछि कहाँ मोक्सलाम भने यता पेरमा उठ्यो त्यही त हामी ट्रेनिङको लागि गएको भन्दाखेरि अँ। ए त्यहाँ तँलाई मैले पक्का देखेको भन्छ क्या त्यही भन्छ त्यस्तै हो